नमस्कार देश तथा विदेशका पल पलका खबरहरू सुन्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकन दबाउन नछुटाउनुहोला दर्शकबिन अब लागौँ समाचारतर्फ सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्गबाट प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि बैंक तथा वित्तीय संस्था सङ्घर्ष समितिको आन्दोलन फिर्ता भएको छ चर्को ब्याजदर विरुद्ध आन्दोलनरत व्यवसायीले आफ्नो विरोधका कार्यक्रम फिर्ता लिएका छन् बैङ्क तथा वित्तीय समस्या सङ्घर्ष समिति बनाएर पछिल्लो चार दिनदेखि विरोधका रहेका थिए व्यवसायीहरू आज प्रधानमन्त्रीसँगको भेटपछि आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता लिएका हुन् मङ्गलबार बेलुका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफलपछि व्यवसायीले आन्दोलन फिर्ता लिएको नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिए अहिले समस्यालाई सरकारले गम्भीरताका साथमा लिएको र समाधानका लागि पहल गर्ने आश्वासन प्रधानमन्त्रीबाट आएको आन्दोलनका कार्यक्रम स्थगित गरिएको श्रेष्ठले बताउनु भएको थियो बजारमा देखेका समस्या र हामीले उठाएका मागबारे प्रधानमन्त्री आफै जानकार हुनुहुन्छ ती विषयलाई गम्भीरतापूर्वक लिएको र ब्याजदर घटाउनका लागि सरकारले पहल गर्ने प्रधानमन्त्रीको आश्वासनपछि हामी सबै विरोधका कार्यक्रमहरू आजदेखि फिर्ता लिएका छौँ श्रेष्ठले बताएका छन् दर्शक पनि यसै गरी राज राष्ट्रिय स्वतन्त्र पार्टीको उपराष्ट्रपतिमा गठबन्धनका उम्मेद्वार यादवलाई मत नदिने भएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी उपराष्ट्रपति निर्वाचनको निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार प्रसाद यादवलाई मत नदिने भएको छ राष्ट्रपतिमा गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपराष्ट्रपतिमा यादवलाई मत नदिने भएको हो राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भने हामीले उपराष्ट्रपतिमा पुरुष उम्मेद्वारलाई मत दिँदैनौँ राष्ट्रपति पुरुष भइसकेपछि उपराष्ट्रपति महिला हुनुपर्छ भन्ने हाम्रो मान्यता हो राष्ट्रिय स्वतन्त्र पार्टीका उपराष्ट्रपतिका महिला उम्मेद्वार एमालेकी अष्टलक्ष्मी साक्की र जनमत पार्टीकी ममता मध्ये कसलाई मत दिने खुलाएको छैन एमाले उम्मेद्वार साक्यलाई भोट दिने सम्भावना बढिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका ती नेताको भनाइरहेको थियो यसैगरी गगन थापाको टिप्पणी काङ्ग्रेसभित्रबाटै बिपी माथि अन्याय भइरहेको छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रबाट बिपी कोइरालामाथि अन्याय भइरहेको टिप्पणी गरेका छन् आजको समस्या समाधान गर्न पनि बिपी कोइरालाले नै भनिदिएको हुनुपर्ने अवस्था पार्टीभित्र रहनु माथि नै काङ्ग्रेसले अन्याय गर्नु रहेको उनको तर्क रहेको छ नेपाल ट्रेड युनियन काङ्ग्रेसको मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको नीति अधिवेशनमा बोल्दै महामन्त्री थापाले नेपालमा सिर्जना भएका रोजगारीमा नेपालहरूले काम नपाउने आज राबड हो भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धनलाई राबडको संज्ञा दिएका छन् मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान गठबन्धनलाई रावणको संज्ञा संज्ञा दिएका हुन् उनले दसवटा टाउको एकै ठाउँमा रावणको मातृ रहेको उल्लेख गर्दै वर्तमान दस दलीय गठबन्धनलाई रावणको रूपमा चित्रित गरेका हुन् दस दलीय गठबन्धनका दस टाउको एक ठाउँमा भएपछि भयङ्कर विश्व विद्वस्त मचिनेवाला छ उनले भने उनले सत्ता गठबन्धनप्रति इङ्गित गर्दै अहिलेको रावणले फेरि महिलाका हक अधिकार हरण गर्न लागेको आरोप समेत लगाएका छन् यसै गरी ठगी प्रकरणमा पृथ्वी बहादुरसहित छजना कारागार चलान भएका छन् अमेरिकी नागरिकको उजुरीका आधारमा ठगी काण्डमा मुछेका पृथ्वीबहादुर शाह र उनका भाइ विजय विक्रमसहित पक्राउ परेका सातमध्ये जना पूर्व पक्षका लागि कारागर चलान भएका छन् प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले दिएको जानकारी अनुसार उनीहरूलाई काठमाडौँ जिल्ला अदालतको सोमबारको आदेश कारागर पठाइएको ऊ सिआइबीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले पक्राउ परेका मध्ये विनिता तामाङलाई भने पचास हजार धरौटीमा छाडिएको रास सोलाई जानकारी दिनुभयो र सिआइबीले नै उनीहरूलाई पक्राउ गरी अनुसन्धान गरेको थियो सिआइबीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग दर्ता गरेको हो यसै गरी काङ्ग्रेस केन्द्रीय कार्यालय कार्य सम्पादन समितिको बैठक भोलि बस्दै रहेको छ नेपाली काङ्ग्रेसले केन्द्रीय सम्पादन समितिको बैठक बोलाएको छ पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेले आज विज्ञप्ति जारी गर्दै बैठक बोलाएको जानकारी दिए बैठक चैत्र एक गते अर्थात् भोलिका लागि बोलाइएको हो नेपाली काङ्ग्रेस केन्द्रीय सहकारी सम्पादक समितिको बैठक दुई हजार उनासी चैत्र एक गते बुधबारका दिन बिहान एघार बजे पार्टीको केन्द्रीय कार्यालय बिपी स्मृति भवन बिपी नगर ललितपुरमा बस्ने भएको छ उक्त बैठकमा केन्द्रीय कार्य सम्पादनका समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिन्छ पौडेलद्वारा जानकारी विज्ञप्तिमा लेखिएको छ यसै गरी चौध ठेकेदारलाई कार कारवाहीको तयारी गर्दै भक्तपुर महानगर भरतपुर महानगरपालिकाभित्र विकास निर्माणको जिम्मा लिएर समयमा काम नसक्ने चौध ठेकेदारलाई कार कारवाहीको तयारी गरिरहेको छ महानगरपालिकाभित्रका विभिन्न विकास निर्माणका जिम्मा लिएर काम सुरु नगर्ने अल्पत्र छाड्ने र काममा ढिला सुस्ती गर्ने उनीहरूलाई कार कारवाहीको प्रक्रिया सुरु गरिएको हो महानगरपालिका इन्जिनियर सन्तोष आचार्यका अनुसार महानगरले यस वर्ष दुईवटा निर्माण कम्पनीलाई कारवाहीका लागि सिफारिस गरिसकेको छ ती कम्पनी कारवाहीमा समेत परिसकेका छन् अन्य चौधवटालाई कारवाहीका लागि महानगरको कार्यपालिका बैठकले निर्णय गरिसकेको आचार्यले बताउनु भएको छ दर्शकबिन तपाईँलाई भने आजका हाम्रा भिडियो सामग्रीहरू कस्तो लाग्यो जस्तो लाग्यो उसले उचित प्रतिक्रिया दिन भने नछुटाउनुहोला हामी भने यस्तै यस्तै भिडियोको साथ फेरि पनि उपस्थित हुनेछौँ आजको लागि भने, भने पिदा चाहन्छु